नमस्कार र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौं टु कल कान्तिपुर। यस हामी दुई आइसकेका छौं तपाईहरुको कल्सहरु लिनको लागि र तपाईहरुलाई एन्टरटेन गर्नको लागि र म हुँ सुजिता र मसँग हुनुहुन्छ श्रीजल। दामी मान्छे र त्यसैगरी अब एन्टरटेन भन्दा नि आई थिंक इट्स गोना बी मोर अफ एन इन्फर्मेसन खालके नै एन्ड प्लस वी अल्सो वान्टेड टु गेट योर रिभ्यूज अन द करेन्ट सिनेरियो जुन चाहिँ अब अघि भर्खर समाचारमा सायद यहाँले सुन्नु पनि भयो होला। कतिजना थाहा छैन भने चाहिँ के भन्न चाहन्छु भने काठमाडौँमा मात्र आज 106 जनालाई संक्रमित देखिएको छ हैन। अब यो पछिल्लो 24 घण्टाको तथ्यानुसार चाहिँ 106 जनालाई चाहिँ काठमाडौँमा चाहिँ संक्रमित देखियो। यो भनिसकेपछि काठमाडौँमा बढ्दो चरममा छ अहिले कोरोना चाहिँ हैन। सो त्यो भएको कारणले गर्दाखेरि एकदमै सतर्क भएर र आवश्यक काम परे मात्र बाहिर निस्किनु पर्ने चाहिँ आवश्यकता देखिएको पनि छ र त्यही अनुसार चाहिँ अब हिजोबाट जोडबिजोड र गृह मन्त्रालयबाट अरु सूचना पनि आएको छ। उपत्यका अब 7 बजेभित्र छिर्नु 7 देखि 7 मात्र राखिएको छ टाइमिङ हैन। सो त्यो टाइमिङ भित्रमा छिर्नु पर्यो। सो देयर इज सो मेनी चेन्जेस कमिङ एन्ड आई थिंक अब सिडिओबाट पनि अब छिटै नै अरु कुन सेवाहरू चाहिँ सुचारू गर्न दिने नदिने भन्ने कुरा चाहिँ आउँछ। अति आवश्यक सुविधाहरू चाहिँ मात्र सञ्चालन हुन दिने र 15 दिन चाहिँ अरु सेवाहरूलाई चाहिँ बन्द गर्ने भनेर चाहिँ कुरा अगाडि आछ। यस र अब बढ्दो हरेक दिन के रे यसरी नै अब के रे बढ्दो क्रममा छ हाम्रो कोरोना भाइरसको भनौं न हैन भाइरस र अब यो सबैजनाले चाहिँ यो कुराहरू चाहिँ पहिलेदेखि नै एकदमै सिरियस वेमा नै लिनु भएको भए भिडभाडमा नजानु भएको भए हैन। यो कुराहरू अहिलेसम्म त अलिकति साम्य पनि भइसकेको थियो होला र हामीले जहिले पनि गभर्नमेन्टलाई चाहिँ एकदमै धेरै नै पोइन्ट आउट गरिरहेका हुन्छौं हैन। अब गभर्नमेन्टले यो गरेन गभर्नमेन्टले त्यो गरेन भनेर तर वी नीड टु नो कि वी नीड टु अन्डरस्ट्यान्ड हामीले पनि त आफ्नो ठाउँबाट चाहिँ के कुराहरू गरेका छौं के कुरा गरेका छैनौं भन्ने कुराहरू चाहिँ आफैले नै अहिले अब के रे केलाउने बेला भइसकेको छ। यो चाहिँ केलाउने बेला त पहिला नै भइसकेको थियो तर अब झनै सिरियस हुने टाइम आइसकेको छ हैन त। तिम्रो जुम्रा केलाउ। एनीवेज म चाहिँ हाम्रो पोखराबाट कलर आउनु भएको छ उहाँसँग कुराकानी गर्न चाहन्छु। हेलो हेलो दिपेनजी। हेलो हजुर। हेलो नमस्ते सर, के छ हाल खबर? हजुर सब ठिकठाक छ। र पोखराको हाल खबर के छ त? पोखरामा एकछिन पानी परेको थियो अहिले गर्मी बढेको छ है। गर्मी त अब देशव्यापी रूपमा सबैतिर त्यतिकै गर्मी बढी नै रहेछ हैन। र असाइड देन दैट सिनेरियो के कस्तो छ पोखराको बताइदिनुस् हामीलाई। अब काठमाडौँमा त आजबाट अलिकति सिनेरियो चेन्ज पनि भएको छ कोरोनाको कारणले गर्दाखेरि जुन तथ्य आछ त्यसले गर्दाखेरि हैन। पोखरातिर के छ? यहाँ खासै चेन्ज भएको छैन, ब्याक टु नर्मल जस्तै छ। हजुर। सो बिजनेसेसहरुलाई पनि अब कतिको चाहिँ अब अफेक्ट गरिरहेको छ किन भन्दाखेरि चाहिँ अब कुनै पनि ठाउँमा धेरै भिडभाड हुने ठाउँमा चाहिँ अब के रे भिडभाड नगरौँ भनेर भनिरहनु भएको छ सरकारले पनि। अब हामीले पनि यही कुराहरू चाहिँ बुझ्नुपर्ने आवश्यकता पनि छ हैन। सो पोखरातिर चाहिँ त्यसरी भिडभाड गरिरहेको देख्नु भएको छ कि छैन त? यहाँ त भिडभाडै छ। यो प्रशासनले कडा कदम नचल्नुन्जेल मान्छेले टेर्ला जस्तो देखिदैन। यहाँलाई के गर्नुपर्छ जस्तो लाग्छ? जरिवाना कडै हुनुपर्छ जस्तो लाग्छ? यो कडा नगरिन्छ नेपालीको त्यो बसेकै बानी जस्तो देखिन्छ। त्यो कसैले इन्फोर्स नगरुन्जेल आफ्नो स्वविवेकले गर्ने बुद्धि पुऱ्याएर पनि कमै मात्र छ जस्तो देखिन्छ अहिले। यस अब कतिवटा कुराहरूमा चाहिँ अब कडा कारबाही या त जरिवाना नदिकन चाहिँ त्यो कुराहरू पालना नगर्ने हैन कि त गिफ्ट्सहरू दियो भने मात्रै या त हुन्छ के रे केही गर्यो भने चाहिँ म तपाईलाई चाहिँ पुरस्कार दिन्छु भन्यो भने मात्रै गर्ने त्यस्तो कामहरू चाहिँ अहिले चाहिँ अब हामीले भनौँ न हामीले आफ्नै तरिकाबाट चाहिँ हामीले आफ्नो साथीभाइहरूलाई या त आफ्नो फ्यामिली मेम्बर्सहरूलाई चाहिँ हामीले कसरी बुझाउन सक्छौँ होला त? अब एक सम्झाउने हो सबैलाई यो हो यो होइन भनेर लगभग सबैलाई यो गर्नुपर्छ गर्नु पर्दैन भनेर थाहा हुँदाहुँदै पनि मान्छेले त्यही नै गरिरहेको सिचुएसन छ। र पोखरामा चाहिँ के चेन्ज होस् जस्तो लागिरहेछ तपाईँलाई? अहिले भन्नुहोस् त यो नियन्त्रण गर्नलाई। अब हामीले पनि आफ्नो लेभलबाट धेरै देखिसकेका छौँ हैन। छर छिमेक सबैतिर देखि पनि सकेका छौँ। उता पोखरामा हुनुहुन्छ सबै ठाउँको त हामीले कुराकानी गर्न सक्दैनौँ। विशेष गरी पोखराको चाहिँ तपाईँलाई के चेन्जेस भइदियो भने चाहिँ सायद अलिकति नियन्त्रण गर्न चाहिँ धेरै सजिलो हुन्छ जस्तो लाग्छ यहाँलाई पोखरामा चाहिँ? अब यो चेन्जेसलाई त प्रशासनले कडाइ गर्नुपर्ने हुन्छ। अब चल्नुपर्ने बिजनेस चल्न दिने, अनावश्यक मान्छेको फ्लो हुने ठाउँमा बन्दै गर्नुपर्छ जस्तो देखिन्छ। यहाँले के लाग्छ रेस्टुरेन्टहरू अहिले सुचारू होस् कि नहोस् के लागिरहेछ यहाँलाई?
रेस्टुरेन्ट यो बेलाको रेस्टुरेन्टमा गएर खानुपर्ने कुरा चाहिँ आवश्यकता हो जस्तो देख्दिनँ मैले। यस्तो बेला घरै आफूले सकेसम्म र लुगा पसलहरू धेरै यस्तो उद्योग पनि छन् होइन, जुन चाहिँ अब यस्तो छ नि त फेरि मान्छेले अहिले खाना लाउनुलाई एकदम गाह्रो भइरहेछ कतिजनालाई होइन। अब ज्याला मजदुरी गरेर काम गर्नेहरू पनि धेरैजना थिए, उहाँलाई त झन् निकै नै गाह्रो छ होइन। अब त्यो भएको सिनेरियोले गर्दाखेरि अलिअलि खुल्दाखेरि कतिजनालाई सहज पनि भएको थियो होला, तर फेरि यसरी फेरि ठ्याप्प बन्द भइदियो भने चाहिँ निकै गाह्रो हुन्छ। यहाँलाई के लाग्छ यो विषयमा चाहिँ के खुल्दा ठिक के चाहिँ नखोलेकै ठिक जस्तो लाग्छ यहाँलाई? त्यो अब यो मजदुरीहरू धेरै हुने ठाउँमा फिल्टर गरेर खोल्न आवश्यक छ। अब त भइरहेको मान्छेलाई यो अलरेडी सेटअप भएको मान्छे जसले 1-2 वर्ष उसको इन्भेस्टमेन्ट अलरेडी रन गर्न सक्ने खुबी हुनेलाई चाहिँ होल्ड गरेर राख्दा ठिक हुन्छ जस्तो देखियो। ओके, थ्याङ्क यू भेरी मच कल गर्नुभएकोमा र अब पोखराको बारेमा पनि थोरै जानकारी दिनुभयो। र अब तपाईँ पनि अब आफै बुझ्ने व्यक्ति नै हुनुहुन्छ होइन, तपाईँले पनि बुझ्नु भएको छ। सो सक्दो जसले चाहिँ अटेर गरिरहनु भएको छ उहाँहरूलाई पनि अब सक्दो बुझाउने प्रयास गर्नु होला है त। ओके, थ्याङ्क यू, बाई बाई। ओके, सो अब कुन चाहिँ अब बिजनेसेसहरू चाहिँ कुन चाहिँ बिजनेस चाहिँ बन्द गर्ने, कुन चाहिँ बिजनेस खेरि ओपन गर्ने भन्दा पनि होइन सबैजनालाई चाहिँ अब लाउन खान नै गाह्रो भइरहेको बेलामा होइन, अब यो चाहिँ न्यू नर्मलै हो भनिसकेपछि चाहिँ वाट आई थिङ्क इज हुन्छ सबै चिजहरू के अरे सटडाउन गर्नुभन्दा पनि हुन्छ नि। आज मैले कतिवटा ठाउँहरूमा चाहिँ अब माइकिङहरू गरिरहेको पनि देखिरहेको थिएँ मैले होइन। सो दिस इज अ गुड स्टेप होइन, जुन चाहिँ अब बिचको जुन चाहिँ यो के अरे दिनहरू थियो होइन त्यसमा चाहिँ अब जुन चाहिँ हाम्रो लकडाउन भयो, लकडाउनसम्म पनि माइकिङहरू त भइ नै रहेको थियो, तर त्यसपछि चाहिँ जब लुजन भयो होइन, लुजन अप भयो त्यसपछि चाहिँ त्यो कुराहरू चाहिँ सबैजनाले चाहिँ स्टप गर्दै जानु भयो नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ अहिले अब फेरि के अरे माइकिङहरू स्टार्ट गरेर सबैजना मान्छेहरूलाई चाहिँ अब प्रिकसन्सहरूको बारेमा कसरी चाहिँ हामीले यो कोरोना भाइरसबाट हामी फाइट गर्न सक्छौँ, हामी कसरी प्रिकसन लिन सक्छौँ भन्ने कुराहरू चाहिँ दिनौदिन या त हुन्छ नि हरेक 2 घन्टा या त 3 घन्टाहरूमा चाहिँ हुन्छ सबैजनालाई चाहिँ त्यसरी नै बुझाइराख्न चाहिँ एकदम धेरै नै जरुरी छ जस्तो लाग्छ कि मलाई। मलाई त त्यो जरुरी छ जस्तो लाग्दैन, मलाई चाहिँ कडा सजाय चाहिँ गर्नुपर्छ जस्तो लागिरहेछ। वा जरिवाना कडा गरेर वा 1 दिन भयो पनि 2 दिन भयो नि अहिले सुरक्षित तरिकाले थुन्न मिल्छ नि थुने नै हुन्छ जस्तो लागिरहेछ मलाई। किनभने आई थिङ्क जुन तरिकाले अटेरी गरेको देखिन्छ होइन त्यसले गर्दा तिमी जतिसुकै माइकिङ किन नगर न, अटेरी गर्ने अटेरी गर्छ होइन। सो यस्तो हो क्या परिस्थिति हेरेर आफ्नो ठाउँमा छ बुझ्नेलाई अब सोधिओरी जाने दिने त्यो आफ्नो देखिएको छ। गाह्रो भएको साह्रो हस्पिटल जानुपर्ने त्यस्तै आवश्यक काममा जानुपर्नेलाई त जान पनि दिइराखेको छ। कतिजनालाई मिलेन होला समस्या भयो होला त्यो आफ्नो ठाउँमा छ होइन, तर अटेरी गर्ने एकदम धेरै देखिएको छ नि त। सो आई थिङ्क पनिसमेन्ट सुड बी देयर अहिलेको समयमा, र नगरुन्जेलसम्म चाहिँ आई डोन्ट थिङ्क पिपल आर गोना बी सिरियस अबाउट दिस। एनिवेज उत्सुकता लाइनमा हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। हेलो हाई बाई बाई हे उत्सुकता, म चाहिँ हेलो भन्छु है। हेलो, कस्तो छ तपाईँको हालखबर? एकदम ठिक छ, तपाईँको? हाम्रो पनि सब ठिक छ। सो अब काठमाडौँमा बढ्दो छ है सङ्क्रमित, सो तपाईँलाई के लाग्छ त अबको दिनहरूमा चाहिँ के हुन लागेको छ र के हुने सम्भावना चाहिँ धेरै देख्नु भइरहेको छ तपाईँले? अब आई थिङ्क होइन अब अहिलेको सिचुएसनमा हेर्दाखेरि चाहिँ सबै कुरालाई पहिला जस्तै लकडाउन गर्न पनि आई थिङ्क वी नट इन द्याट कन्डिसन होइन, बिकज मान्छेहरूको डे टु डे लाइफ एकदम धेरै एफेक्टेड नै छ। प्लस द पिपुल हुन्छ नि जसलाई चाहिँ काम नगरिकन इट्स भेरी हार्ड फर देयर लिभिङ। अनि अहिले चाहिँ आई थिङ्क अल वी क्यान डु इज आवर पर्सनल सेफ्टी होइन, आफू अलिकति राम्रोसँग केयरफुल भएर हिँड्नु नै आई थिङ्क द्याट्स द मोस्ट वी क्यान डु एट द मोमेन्ट। सो जुन चाहिँ अब भोलि पर्सिबाट सायद धेरै अफिसेसहरू बन्द पनि हुनसक्छ होइन, आइतबारबाट भनौँ वा भोलिबाट भनौँ, अब आज राति 12 बजीबाट पनि हुनसक्छ त्यो चाहिँ होइन कार्यान्वयन हुनसक्छ। सो यहाँले के लाग्छ, डु यु थिङ्क इट्स ओके? अब जति पनि अब जस्तो 3टा जिल्लाको सिडिओले चाहिँ अब दिउँसो मिटिङ पनि थियो, मिटिङ भएअनुसार चाहिँ अब चाहिँ आवश्यक अति आवश्यक सेवाहरू मात्र दिने र त्यही अनुसार अब जति पनि सरकारी अफिसर्सहरू छन् त्यहाँको चाहिँ अब जो हेड हुनुहुन्छ उहाँले नै निर्णय लिएर चाहिँ यसलाई चाहिँ अब समर्थन गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ उहाँले चाहिँ भन्नुभएको छ होइन। सो क्लियर कम्प्लिट कन्क्रिट चाहिँ आएको चाहिँ छैन होइन, एक्ज्याक्ट यो मात्र चल्न दिने यो चल्न नदिने भनेर चाहिँ कन्क्रिट आएको छैन, सायद अब साँझसम्म अझै आउँछ पनि होला होइन। सो वाट डु यु थिङ्क सुड द्याट बी डन अर नट? इफ द्याट्स डन होइन द्याट्स रियली नाइस, तर गभर्मेन्ट निड टु मेक स्योर कि हुन्छ नि जो पिपलहरू चाहिँ एफेक्टेड हुनुहुन्छ अब हुन्छ नि अब जसलाई घरमा बसी बसी स्यालेरी आइरहेको छ यो सब त ठिकै छ होइन, बट दोज पिपल हु गो आउट अन अ डेली बेसिस वर्क एन्ड इट फ्रम द्याट मनी उहाँहरूलाई चाहिँ लाइक दे सुड कन्सिडर देम होइन। ठिकै छ लकडाउन हो तपाईँ कन्सिडरेसनमा के पर्छ भन्नुहोस् त, कन्सिडर गरे हुन्थ्यो भन्नु तपाईँ कन्सिडरेसनमा चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? अब देयर पिपल हुन्छ नि देयर भेन्डर्स स्ट्रिट भेन्डर्सहरू धेरैजना हुनुहुन्छ होइन, स्ट्रिट भेन्डर्सहरू हुनुभयो
अनि यस्तो मिसन्सहरू हुनुभयो हुन्छ नि जो डेली बेसिसमा काम गर्नै पर्ने मान्छेहरूको लागि चाहिँ अलिकति गभर्मेन्टले कन्सिडर गर्ने लाइक कि त लेट देम वर्क होइन अब इफ यु नट लेटिङ देम वर्क गिभ देम फुड गिभ देम मनी हैन त या ओके सो तपाईँले चाहिँ राहतको कुराहरू गरिरहनु भएको छ जस्तै के अरे हामीले कमाएर खान सक्दैनौँ भने चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनु पऱ्यो तपाईँले हेल्प गरिदिनु भयो होइन विथ मनी होस् या त फुड होस् होइन जे जस्तो भए पनि उहाँहरूले चाहिँ दिनचर्या चलाउन सक्नु पऱ्यो होइन त अब जस्तै यस अब कतिवटा कुराहरू दुईटै दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ किनभने को कतिखेर बिरामी पर्छ थाहा हुँदैन होइन सो अस्पताल जानु पऱ्यो कहीँ जानु पऱ्यो खर्च चाहियो नै होइन सो त्यो भएकाले गर्दाखेरि आई थिङ्क खानाको साथसाथै पैसा पनि दिए चाहिँ राम्रो जस्तो लाग्छ बेसिक निड्स चाहिँ फुलफिल हुनु पऱ्यो मान्छेको हुन्छ नि फर एक्स्ट्रा कुराहरू नभए पनि एट द मोमेन्ट इफ यु आर लाइक shutting things down then make sure that they are not gonna die before like because of that र एउटा परिवारलाई राम्रोसित खानालाई आई थिङ्क 5000 भयो भने मजाले पुग्छ होइन सरसफाइको सामानदेखि लिएर खानेकुरा गर्नलाई चाहिँ 1 महिनाको लागि 4 जना 5 जनाको परिवार छ भने सायद त्यतिसम्मलाई चाहिँ पुग्छ होला 5000 ले पनि होइन आई थिङ्क बेसिक त्यति पैसाले आई थिङ्क इट्स गुड इनफ फर 1 मन्थको रासन चाहिँ मजाले निस्किन्छ जस्तो लाग्छ है मलाई चाहिँ ओके सो अब उत्सुकता अब के अरे सबै चिज भनौँ न होइन अब भोलिदेखि अब सटडाउन भयो भने पनि या त लकडाउन भयो भने पनि होइन तपाईँले चाहिँ अब आफ्नो जीवन कसरी चाहिँ अगाडि बढाउने भनेर सोचिरहनु भएको छ मेबी यु हेभ सम प्लान्स होइन कुनै कतिवटा प्लान थियो होला तपाईँको पनि र अब यो लकडाउनले गर्दाखेरि या त जुन चाहिँ सिचुएसनबाट हामी अहिले गुज्रिरहेका छौँ होइन त्यसले गर्दाखेरि धेरै नै अफेक्ट परिरहेको छ होला नि त तपाईँको लाइफमा पनि या मेरो लाइफमा पनि इफेक्ट त परिरहेको छ बट देन आई एम इन अ सिचुएसन वेयर हुन्छ नि मैले एट द मोमेन्ट चाहिँ केही काम नगरिराख्दाखेरि चाहिँ मलाई एकदम धेरै इफेक्ट होला जस्तो सिचुएसनमा छुइनँ होइन म चाहिँ थ्याङ्कफुली बिकज आई क्यान वेट टिल द लकडाउन एन्ड काइन्ड अफ सिचुएसनमा छु सो आई एम ओके विथ द्याट नट जस्ट अब के अरे खान पाउँछ कि पाउँदैन भन्ने कुरा मात्रै हुँदैन आफ्नो फ्युचर आफ्नो एडुकेसनको बारेमा पनि हुन्छ नि त धेरै कुराहरू Yeah, education ko baare mein like I can do nothing about it personally. So it's all about the government what they do or what they don't. So this like as a student afno aba huncha ni education lai afai घरमै अगाडि लगिरहनु that's okay that is what I can do. अब हुन्छ नि अब exams are pending अनि मेरो नयाँ I need to go for bachelors and stuff. So that I can do nothing personally. So हुन्छ नि आफूले पर्सनली गर्न मिल्ने कुराहरू त I'll be doing that but I don't think I'm in such a hurry कि अब लकडाउन नै नखुलिकन I am gonna go start doing things भन्दाखेरि चाहिँ ओके सो इट्स नट इन योर ह्यान्ड सो त्यो कारणले गर्दाखेरि चिल मोडमा बसिरहनु भएको छ एकदम कहिलेकाहीँ ओभरथिङ्क गरिँदैन आई हेभ सिन लट अफ माई फ्रेन्ड्स दे ओभरथिङ्क अहिले होइन आई वुड नट कल डिप्रेस्ड आई वुड कल लिटल बिट फ्रस्ट्रेटेड होइन सिनेरियो नमिलेको कारणले गर्दाखेरि अब जस्तो मेरो एकजना साथी थियो बाहिर पढ्न जानुपर्ने होइन सो उसको समस्या चाहिँ अस्ति मलाई भनिरहेको थियो के भयो भने अब उसको बाहिरबाट I-20 SI-20 सबै आयो तर उसको कलेजेसले अब अहिले अनलाइन क्लासेस लिए पनि हुन्छ भनेर भन्यो होला होइन तर समस्या के भइदियो भने जस्तो बाहिर विदेशमा गएर पढ्नुपर्ने अनलाइन क्लासेसको लागि अब जस्तो नो अब्जेक्सन लेटर त चाहियो पैसा त तिर्नु पऱ्यो होइन अब त्यो नो अब्जेक्सन लेटर चाहिँ उसले पाइरहेको छैन अहिले अब उसले के भनेको छ म यहीँ बसेर पढ्छु तर मलाई पैसा पठाउनलाई मात्र भए पनि ब्याङ्कबाट पैसा पठाउनलाई पनि एनओसी त चाहियो नो अब्जेक्सन सरी या नो अब्जेक्सन लेटर चाहियो जुनमा चाहिँ यसरी पैसा पठाउनु पाइन्छ अब त्यो लेटर नदिएको कारणले गर्दाखेरि अब उसले बल्ल तर यस्तो ठुलो युनिभर्सिटीमा नाम निकाल्यो कति मेहनत गरेर होइन अब सायद अब यो नो अब्जेक्सन लेटर नदिएको कारणले गर्दाखेरि सायद उसले अब त्यो पढ्न पनि पाउँदैन कि अब जब खुलिसकेपछि ऊ गएर पढि नै हाल्छ होइन तर अहिलेको लागि अब यसरी काम गर्नु पर्दाखेरि चाहिँ यस्तो सपोर्ट नमिल्दाखेरि चाहिँ सायद गाह्रो हुँदो रहेछ धेरै विद्यार्थीहरूलाई होइन हामीले यहाँको कन्टेक्स्टमा त धेरै कुराकानी गऱ्यौँ क्या यहाँको कलेजेस खुल्ने नखुल्ने तर एट द सेम टाइम देयर सो मेनी स्टुडेन्ट जसको I-20 आइसकेको थियो कतिले सर्टेन फी तिरिसक्नु भएको थियो होला होइन सो त्यो सिनेरियो पनि छ सो आई थिङ्क लट अफ पिपल आर इन डिलेमा सो त्यसले गर्दाखेरि कतिजना फ्रस्ट्रेटेड पनि छन् क्या या लाइक आई हेभ माई फ्रेन्ड्स लाइक जो चाहिँ अहिले अब 12 पछि बाहिर जाने एन्ड स्टफ अनि कतिजनाको चाहिँ अब हुन्छ नि इन्टर्नसिपहरू छ के भन्दै हुनुहुन्थ्यो सबैजनाले एन्ड देन लाइक वेन आई टक टु देम अहिले दे आर मोर लाइक हुन्छ नि फ्यामिलीबाट पनि कस्तो प्रेसर भइरहेको छ आफैलाई पनि कस्तो हुन्छ नि समथिङ इज लाइक आई एम नट अन टाइम जस्तो फिल भइरहेको छ यताउता लाइक दिस सिम टु बी लाइक ओभर थिङ्किङ अ लट अनि कुरा गर्दाखेरि पनि त्यस्तै भाइज आइरहेको हुन्छ कि त्यही त अब सबैजनाको आफ्नो समस्या छ होइन मलाई चाहिँ कस्तो हुन्छ होला सधैँभरि अनुहार हेर्नुपर्छ वे उत्सुकता यस्तो एक्टहरू धेरै नै पाउनुहुन्छ तपाईँले कल कान्तिपुरमा होइन
अलिकति अब औषधि खान टाइममा पाएन अरे उसले आज अनि त्यही कारणले गर्दाखेरि चाहिँ अहिले यस्तो कुराहरू गरिरहेको छ उसलाई रिप्लाई दिन आएन अहिले कडा जोक भन्छु सोचिरहेको थियो होला होइन सकेन उसले कम ब्याक हान्नलाई बट एनिवेज बुझ्छौ नि मेरो पीडा है उत्सुकता एकदम बुझ्छौ भनेको उत्सुकता ठिकै छ पख तिमीलाई कल काट्दै नि त तिमी नाइ बिचारा एनीवे थ्यांक यू सो मच उत्सुकता है त फर कलिङ बाय बाय टेक केयर सो देयर इज लट अफ प्रब्लम सो एजुकेसनको कुरामा पनि हरेक दिन अलिअलि कुराकानी भइरहन्छ किनकि केही डेभलपमेन्ट्सहरू भइ नै रहन्छ अब कहिले कुन कक्षाको एक्जाम हुने फेरि एकछिनमा नहुने फेरि फिर्ता लिने भइरहेको ल ठिक छ देशको कन्डिसन त्यस्तो छ भने जो विद्यार्थी पैसातिर पढ्न सक्छन् र बाहिरबाट चाहिँ अनलाइन क्लासहरू हुन्छ भने पैसा पठाइसकेपछि आई थिङ्क उनीहरूको त्यो रेजिस्ट्रेसन एडमिसन पनि हुन्छ बाहिर होइन सो अब कतिजनाले ब्याङ्कबाट लोन लिइराख्नु भएको होला अनलाइन क्लासेसहरूको लागि पनि दामी सो यस्तोको लागि चाहिँ नोभेसन लेटर चाहिँ आई थिङ्क प्रदान गरिदिएको भए सायद ती विद्यार्थीहरू जो यहीँ बसेर पढ्न सक्छन् यतिखेर र बाहिरकै डिग्री हासिल गर्न सक्छन् भने ती व्यक्तिहरूलाई सपोर्ट गर्दै गए निकै राम्रो पनि हुन्थ्यो नि दिस इज वान फोर एन्ड थिङ्क द्याट आई हेभ सिन हुन्छ नि र त्यसपछि मैले सुने मेरो साथीले खासै ढाँटेन होला होइन अब उसले त्यही नै भन्यो सो द्याट अब पछि चाहिँ नि जुन चाहिँ लेटर आएको छ त्यो लेटर मन्त्रालयको लेटरमा चाहिँ उसलाई छाप हानेर चाहिँ दियो अरे त्यो भइसकेपछि अब हि इज नट बिङ एबल टु सेन्ड मनी सो त्यो भइसकेपछि उसको क्लास रोक्यो क्या अब यो नाम निकाल्नु कस्तो गाह्रो हुन्छ यार बाहिरको युनिभर्सिटिजमा क्या होइन तर यतिकै पनि नेपालबाट अब बाहिर के अरे देशहरूमा के अरे पैसा पठाउनको लागि या त हुन्छ नि अब हामीले ब्याङ्क ट्रान्सफरै गर्नु पर्यो फर एडुकेसन मात्रै किन नहोस् होइन त्यसको लागि पनि एकदमै धेरै नै झन्झट गर्नुपर्छ अनि त्यो कारणले गर्दाखेरि पनि स्टुडेन्ट्सहरू जति पनि प्रोसेसमा गइरहेको हुन्छ नि होइन अब के अरे आधा पैसा त्यसमै के अरे खर्च भइसकेको हुन्छ झन् अब यो स्थितिमा आइसकेपछि त फ्रस्ट्रेसनको लेभल अझै धेरै बढ्नु त जायज नै हो लेभल अर्कै लेभल रातो र कालोतिर लाग्न थाल्छ त्यसपछि चाहिँ होइन सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हो रातो कालो लेभल लागेपछि बल्ल तिमी पाउँछौ होला सायद बुझेन मैले भन्न खोजेको एनीवे सो अब मैले केही बुझेन म तिम्रो कुराहरू बुझ्न पनि मलाई इन्ट्रेस्ट बुझ्दैन सो आई थिङ्क समटाइम्स वेन यु गिभ रातो र कालो लेभल त्यसपछि बल्ल काम हुन्छ धेरैजनाको होइन सो त्यो पनि छ र एनिवे सरको कल आउनु भयो बल्ल बुझेँ यस्तो सुस्त मानुस ट्युबलाइट एनिवेज आर सो लेट्स टेक अवर एन्ड द कलर हेलो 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 नमस्ते हजुरको शुभ नाम वीरेन्द्र पोखराबाट ओहो वीरेन्द्रजी हजुर पोखराबाट चाहिँ अघि भर्खर पनि एकजना कलर आउनु भएको थियो होइन उहाँसँग पनि त्यहाँको सिनारियो चाहिँ बुझेका थियौँ हामीले सो तपाईँको घरतिरको चाहिँ के छ त मेरो घरतिरको नि ठिकै नै छ त्यस्तो एकदम आफै केयरलेस भइरहेका छौँ जस्तो लागेको छ मलाई चाहिँ अहिले हामी चाहिँ यति बेला चाहिँ कस्तो कन्डिसनमा छौँ भन्दाखेरि हामी चाहिँ एकदम सबै नागरिकको परिचय दिने अवस्थामा छौँ हामीबाट त्यो परिचय चाहिँ हामीले दिन सकिरहेका छैनौँ जस्तो लागिरहेको छ मलाई भनेपछि एकदमै केयरलेसनेस भइरहेछ जति पनि नियम कानुन छ नि खासै फलो चाहिँ भएको छैन होइन यहाँलाई के लाग्छ स्ट्रिक्ट पनिसमेन्ट भयो भने मात्र मान्छेले टिर्छन् जस्तो लागिरहेछ हो तपाईँलाई त्यो भन्दा पनि अब त्यही नै हो अब जति भने पनि नटेर्ने अवस्था भइसकेको छ अहिले त होइन जति नै भने पनि बुझाए पनि सम्झाए पनि सुन्दै नसुने जस्तो गर्ने के नै रहेछ र के गरे भने चाहिँ टेर्छन् जस्तो लाग्छ तपाईँलाई तपाईँको विचारधारामा चाहिँ के गरे भने चाहिँ ठ्याक्क मानिहाल्ने टेरिहाल्ने अब त्यही अब केही कुराहरू अब केही कुराहरूमा कडाइ गर्ने जरिमानाहरू लगाउने अथवा केही कुराहरू जरिमाना लगाउने अब नत्र भए थुनामै राखिदिने एक दुई दिन एकदम अटेरी गर्नेलाई मास्क नलगाउनेलाई चाहिँ कतिसम्मको जरिमाना होस् जस्तो लाग्छ तपाईँलाई मास्क नलगाउनेलाई त अब त्यो त मैले होइन तपाईँको अनुसार चाहिँ के अब सबैजनाले सबै चिज भनेको त पुरा हुन्छ भन्ने पनि छैन होइन तर आफ्नो एउटा विचारधारा हुन्छ नि त ए म भइदिएको भए चाहिँ यस्तो भएको भए मैले चाहिँ यस्तो गर्थेँ या त हुन्छ नि मास्क नलगाउनेलाई चाहिँ म 5,000 देखि 10,000सम्मको जरिवाना के अरे तिराउन लगाउँथेँ त्यसपछि चाहिँ सबैजना मान्छेहरूले चाहिँ त्यही डरले भए पनि मास्क लगाउन थाल्नुहुन्थ्यो होला भनेर क्या हजुर त्यो हुन्छ 5,000 5,000 6,000 होइन त्यो फरक गरिदिने अब 100 रुपियाँ मात्र लिने भन्ने कुरा भयो त्यो सुरुमा 5,000 6,000 7,000 जति हुन्छ त्यति तोक्दिने अनि एक दुईजनासँग लिए जस्तो पनि गर्ने लिए जस्तो होइन लिनै पर्यो नि होइन र तर आई थिंक त्यो लास्ट धेरै भयो मान्छेको यहाँ आधा स्यालेरी काटेर त्यति पासेन होला कतिजना मान्छे होइन नत्र होइन यस्तो पनि हुन्छ नि त जबसम्म तिमीले रुल्स एन्ड रेगुलेसनको तिमीलाई डरै छैन तिमीले यति पैसा तिर्नुपर्छ भनेर तिमीले नलिएसम्म हुन्छ आफ्नो मनमा नलिएसम्म हामीले त्यही कुराहरू इम्प्लिमेन्ट त गर्दैनौँ नि त
हैन अहिले त त्यही नै त भइरहेको छ नि त देखिराखेको त्यही नै छ एकदम धेरै केयरलेसनेस भएको देखिराखेको छ मान्छेलाई थाहा छ के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर त्यो थाहा हुँदै पनि मान्छे सचेत नभएको चाहिँ धेरै देखियो हैन र पक्कै पनि तपाईँले भने जस्तै धेरैजनाले पनि मैले सामाजिक सञ्जालमा देखिरा हुन्छु सायद अब अटेरी पनि एकदम धेरै छ हैन र भेल्चेक्राइ गर्ने धेरै छ त्यो भएको कारणले गर्दाखेरि जरिवाना लागू गर्दै चाहिँ राम्रो हुन्थ्यो भनेर भनिराख्नु भएको थियो 100 को 60 बरु 1000सम्म ठिकै होला र तपाईँले भने जस्तै कि थुनेर राखियो भने चाहिँ केही दिनसम्म चाहिँ ठिकै होला एक दिन थुन्दैन पर नाइट 1000 रुपिस एन्ड यु रेस्ट इन आवर जेल हैन सो सर्भिस एकदम राम्रो होटल सर्भिस जस्तै तर जेलमा क्या पर डे 1000 रुपिस एन्ड स्लिप इन द जेल भन्ने हिसाबले इफ यु डोन्ट पुट अन मास्क हैन त्यो गरियो भने चाहिँ कता न कता आई थिङ्क एक हदसम्म चाहिँ अलिक सतर्कता चाहिँ मान्छेले अपनाउँछन् होला हैन त हजुर ओके थ्याङ्क यू सो मच फर कलिङ आई एम छिरिन्छ बाइ बाइ ओके हुन्छ हस् थ्याङ्क यू तर आई डोन्ट थिङ्क यस्तो गर्यो भने पनि मान्छेहरू चाहिँ टेर्न थाल्नुहुन्छ भनेर बिकज लकडाउनमा पनि हामीले कति धेरै देख्यौँ नि त होइन गस्ती मान्छेहरूलाई समातेर लगिरहेको थियो हुन्छ नि पुरा त्यो स्टिकले पनि समातिरहेको थियो अनि सबैजना कतिजनाले चाहिँ यतिकै पनि बाहिर निस्किरहनु भएको छ भने चाहिँ उहाँहरूलाई अब घाममा यतिकै उभाइदिने त्यस्तो पनि धेरै नै गर्यो त्यो देखियो पनि तर पनि मान्छेहरूमा चाहिँ त्यो डर अझैसम्म त्यति बेला पनि भएको थिएन जस्तो लाग्छ कि मलाई त्यसैलाई त हो नि त थुन्नी त अनि सर्भिस त्यसैलाई दिने हो नि त अब राति अरू सर्भिस पनि पाउँछन् नि त होइन सो देल गेट चक्लेट स्टिकहरू होइन राति ड्याङ्की ड्याङ मिठो हुने गरी होइन सो आई थिङ्क लट अफ पिपल माइट वान द्याट हुन्छ नि सो त्यही हो अब सबलाई थाहा छँदैछ के गर्नुपर्छ कस्तो गर्नुपर्छ भनेर बिकज यत्रो महिना भइसक्यो अब थाहा नभएको त सायद कोही छन् नथाहा भएको त कोही पनि छैन जस्तो लाग्छ मलाई होइन अब त्यही नै छ अब त्यही अनुसार अब काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँकै उपत्यकामा गई बस्नुहुन्छ यहाँले फोन गर्नुहोस् यहाँसँग पनि यहाँको विचारधारा बुझ्न चाहन्छौँ हामी किनभने सायद भोलिबाट धेरै थोक परिवर्तन हुनसक्छ उपत्यकामा सो त्यो विषयलाई लिएर हामी कुराकानी गर्छौँ र त्यसै गरी अब न्यू रोड असन भोटिबाल होइन टेकु त्यतातिर चाहिँ अब सिल गर्ने भन्ने कुरा चाहिँ प्रस्ताव चाहिँ गरिएको छ स्वास्थ्य मन्त्रालयबाट छिटै नै आदेश आइसकेपछि चाहिँ जुन एरियातिर चाहिँ अलिकति सङ्क्रमितको मात्रा धेरै देखिएको छ त्यो एरियातिर त्यता चाहिँ सिल गर्ने भनेर चाहिँ कुरा अगाडि बढिरहेको छ सायद यसको पनि पुरै निष्कर्ष चाहिँ बेलुकासम्ममा आउँछ होला र त्यो भइहाल्यो भने चाहिँ कति एरिया चाहिँ सिल पनि गरिनेछ यस र अहिलेको लागि चाहिँ वी आर हेडिङ टुवर्ड्स म्युजिकल ब्रेकपछि फेरि फर्केर आउने नै छौँ तर त्योभन्दा अगाडि चाहिँ एउटा ओके पुकार सर हुनुहुन्छ उहाँले के भन्नुभएको छ उज्जवल हुन्छ हेलो भन्नुभएको छ पुकारले चाहिँ हे एन्ड हेलो स्टप एसिड अट्याक यसको पनि टपिक राख्नु पर्यो हजुर भन्नुभएको छ हजुर पुकार राखेका छौँ तपाईँ यसो युट्युबमा गएर सर्र गरेर हेर्नु होला अस्ति नै हामीले कुराकानी गरेका थियौँ एसिड अट्याकको बारेमा र त्यही अनुसार हिजो पनि एउटा यस्तै खबर चाहिँ सुन्नमा पाइएको चाहिँ थियो होइन द्याट अट्याक गरिएको थियो श्रीमती र छोरीलाई होइन तर अब एसिड अट्याक भनिएको थियो तर त्यो चाहिँ अब थिनर प्रहार गरिएको रहेछ होइन र अब यो चाहिँ अब डोमेस्टिक भोयलेन्समा नै पर्छ होइन पक्कै पनि र अब यसमा मानसिकताकै कुराकानी आउँछ क्या जस्तै भए पनि अब उसले त एक्चुली त वान्टेड टु हर्ट द्याट सेकेन्ड पर्सन अब के भइदियो भने उहाँहरू लक्की हुनुभयो धन्न एसिड नपरेर चाहिँ अरू कुनै पदार्थ परेको कारणले गर्दाखेरि चाहिँ लक्की हुनुभयो एक हदसम्म होइन त्यो पनि अब छोरी के अरे वाइफ र छोरीको लागि चाहिँ अट्याक गरिएको थियो होइन त्यसरी के अरे छ्यापिएको थियो तर थिनर पर्यो होइन तर त्यो थिनर चाहिँ अब केमिकल भएको कारणले गर्दाखेरि चाहिँ छोरीको आँखामा लागेको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अहिले हस्पिटलाइज हुनुहुन्छ अब अफकोर्स दिस इज अ के अरे अब एसिड नभए पनि त्यो एकदमै डरलाग्दो केमिकल नै हो नि त किन भन्दाखेरि मैले त्यही भन्न खोजेँ लाइक केमिकल जे भए पनि लाइक दे वर बिट लकी बिकज इट वाज नट एन एसिड भन्न खोजेँ मात्र मैले तर जुन चाहिँ नियत छ मान्छेको जुन चाहिँ सोच छ होइन सो त्यसको बारेमा कुराकानी गरेर थियो इभेन्चुली वाट यु वान्टेड डु वाज यु वान्टेड टु हर्ट देम होइन सो अब त्यो भनेको एसिड फालेर उहाँले एसिड जस्तै यसले चाहिँ बर्न होला है भनेर अलिकति कडा स्मेल हुन्छ नि त थिनरहरूको पनि सो मेबी थट लाइक दिस माइट बर्न भन्ने हिसाबले सो द्याट वाज अ भेरी रङ डुइङ होइन सो पुकार हामीले यसको बारेमा पनि पहिला कुराकानी गरेको छौँ सायद केही दिनपछि फेरि कुराकानी गर्छौँ होला तर आजको अलिक समयसामयिक र उपत्यकामै भएको कारणले गर्दाखेरि चाहिँ यही लकडाउन हुने हो कि सटडाउन हो कि सटर्स डाउन हो कि होइन धेरैजनाले क्वेसन मार्क उठाइरहेको छन् अहिले यहाँनिर अघि सामाजिक सञ्जाल सर हेरेर थिएँ आई वाज एकदम कन्फ्युज पिपल राइटिङ इज इट लकडाउन र सटडाउन भनेर लेखिरहेछन् आई थिङ्क दे वर ट्राइङ टु से सटर्स डाउन भनेर भन्न खोजिएको होला र अब यसलाई मान्छेले फेरि अर्कोबाट अर्कोतिर पुग्यो होइन सो बेसिकली अल द सटर्स आर गर्न बी डाउन द बिजनेस आर गर्न बी डाउन भन्न खोजिएको हो त्यही लाग्छ मलाई चाहिँ मेरो प्रयास बुझाउने सायद गलत पनि हुनसक्छु बट अहिलेको लागि चाहिँ हेरिङ अन फर ब्युटिफुल सङ इट्स टाइटल टोपी एन्जोय दिस विल क्याच यु गाइज आफ्टर द्याट Welcome back after the commercial break. Just going through the messages here, few message. And yeah, अन्त्यजीले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने चाहिँ उहाँलाई चाहिँ के लाग्दो रहेछ भने चाहिँ इफ कर्फ्यू नै गर्नु पऱ्यो र दोस्रो चाहिँ फाइनै लगाउनु पऱ्यो भनेर भन्दै हुनुहुन्छ अन्त कि होइन किनभने उहाँले जसरी चाहिँ अब यो जे भइरहेको छ त्यो देखेको हिसाबले चाहिँ सायद उहाँले त्यही नै फिल भइरहेको होला होइन अब आई डोन्ट नो इफ द्याट्स द अल्टरनेटिभ अर द सल्युसन इफ अब एकदमै एक्सिडै भयो
एकदमै बढ्दो चरमसीमा पुग्यो भने त आई थिङ्क द्याट माइट ओन्ली बी द अप्सन होइन अरल्स देयर इज नो अप्सन टु सेभ पिपल एक त भेन्टिलेटर पनि छैन हाम्रो देशमा त्यो अर्को ठुलो समस्या छ होइन एकदम कम छन् इफ भोलि पर्सिको दिनमा यसरी नै रेसियो बढ्दै गयो भने मान्छेको स्वास्थ्य बिग्रिँदै गयो भने त्यही अनुसार हस्पिटलमा उपचार गर्नलाई इफ भेन्टिलेटर चाहिने सम्भावना जुन चाहिँ धेरै देखिएको छ धेरै भेन्टिलेटर्स पनि छैन नेपालमा 1,000 भेन्टिलेटर्स पनि छैन होइन सो त्यो त धेरै ठुलो समस्या हो पहिलेदेखिको समस्या हो पहिलेदेखि भनिराखिएको पनि थियो एनिवेज सुरुचि लाइनमा आउनु भएको छ उहाँसँग कुराकानी गरौँ हेलो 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 सुरजजी नमस्कार हजुर नमस्ते के छ तपाईँको हालखबर हाम्रो त सब ठिक छ हजुर तपाईँ भक्तपुरबाट कल गर्दै हुनुहुन्छ हजुर हजुर ओके सो अब भक्तपुरको चाहिँ के छ त हालखबर तपाईँको घर छर छिमेकतिर या त तपाईँ काहीँ काममा निस्किरहनु भएको छ भने चाहिँ त्यहाँको सिनेरियो अलिकति बताइदिनुहोस् न ए सबै कुरा सबै ठाउँमा नर्मल जस्तो छ क्या आजकल सो नर्मलाइज नै भइसकेको छ होइन त सबैजना एउटै ग्रुपमा बस्ने सोसियल डिस्टेन्सिङ नगर्ने हजुर सो अब यो सबै चिजहरू देख्दाखेरि चाहिँ होइन तपाईँलाई के गर्यो भने चाहिँ ल सबै कुराहरू चाहिँ अलिकति भए पनि ठिक ठाउँमा आउँछ जस्तो लाग्छ मेरो विचारमा मेन मान्छेले बुझ्नु पर्यो यसको टेन्सन के रहेछ के यो रोग भनेको कस्तो हो कसरी चलिरहेछ सो यो मान्छेहरूले नबुझेर के अरे कोरोना भाइरस लाग्यो भने त यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भनेर चाहिँ थाहा नभएर नै यो भइरहेको हो कि थाहा हुँदा पनि सबैजना मान्छेहरूले चाहिँ केयरलेसनेस गरेको कारणले गर्दाखेरि चाहिँ यो सिचुएसनमा आइपुगेको हौँ हामी एक हिसाबमा त कसैलाई केही पनि थाहै छैन नि इभन मलाई पनि इभन अब भोलि रोग लागेर हस्पिटल पुग्यो भने के हुन्छ कसरी त्यहाँ चेकअप गर्छ के गरेर बस्नुपर्छ यसको मेन कस्तो हो जस्तो ज्वरो आयो भने ज्वरो आएको भन्ने देखिन्छ होइन अब यसमा त न के देख्छ न के हुन्छ अब कसरी भइरहेछ के भइरहेछ मान्छेलाई मतलबै छैन ए उता भयो रे ए उता भयो रे भन्ने जस्तो ए मान्छे मर्यो रे भने जस्तो मात्र यस्तो यहाँले भनेपछि यहाँको विचारमा चाहिँ मान्छेसम्म चाहिँ यसको इन्फर्मेसन पुगेको छैन त्यसको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू अटेरी भइरहेको जस्तो चाहिँ तपाईँलाई महसुस हुन्छ हजुर यत्रो 4-5 महिना भइसक्यो होइन सायद सबै यस्तो हुन्छ खास मेरो विचारमा चाहिँ अब मान्छेहरू आफै खाल्डोमा नपरेसम्म मान्छेले बुझ्दै हुँदैन कि आफूलाई नपरिन्जेलसम्म होइन त्यो तपाईँले अब अलिकति कमै थाहा छ भन्नुभयो होइन अब जस्तो अब सायद धेरैजना त खोजी पनि गर्न थाल्नु भयो होला यस्तो भइहाल्यो भने के गर्ने कसो गर्ने भनेर होइन त्यो त प्रायः सबैले लिइरह नै छ तर पनि लिइरह्यो भने पनि अब जस्तै अब म भक्तपुरबाट भए है भक्तपुरको दवा अस्पतालमा भोलि शनिबारको चाहिँ आउनुहोस् यति मान्छे हुन्छ काठमाडौँबाट जुन चाहिँ अब कपालहरू हुन्छ अब साथीभाइ भनेर हुन्छ अब म जिन्दगी घुम्न नपाएको र कहिले पनि घुमेकै छैन भने जस्तो गरेर घुमेर हिँडेर हुन्छन् है अब उनीहरू पढे लेखेको भन्ने कि नपढेको भन्ने कि है अब कसरी अब उनीहरूले के सोध्छ अब होइन अब यस्तै हो मर्नु पर्यो मरौँला अब रमाइलो गरेर मरौँ न भने जस्तो क्या अब काइन्ड अफ हो त्यस्तो अस्ति पनि हामीले यो विषयमा पनि कुराकानी गरेका थियौँ मनस्थितिको बारेमा पनि कुराकानी गरेका थियौँ होइन अब मान्छेले चाहिँ अब यसलाई एकदम हेलचेक्राइ गरिदिएर चाहिँ अब त्यसरी पनि लिन चाहिँ थालेका छन् होइन र अब आज चाहिँ विशेष गरी चाहिँ हामी अब त्यही 3टै जिल्लाका चाहिँ अब सिडिओहरू चाहिँ एक बसेर चाहिँ मिटिङ गर्नुभएको थियो होइन अब छिटै नै सायद अति आवश्यक कार्यहरू मात्र सेवाहरू मात्र प्रदान गर्न दिने ती बाहेक चाहिँ अब सबै जस्तो चाहिँ 15 दिनको लागि चाहिँ बन्द गराउने जस्तो कुरा चाहिँ भइरहेछ होइन बन्द गरेर सल्युसन त निस्किने होइन मेन सल्युसन निस्किने भनेको अब सबै मान्छेले यो कसरी हुन्छ के हुन्छ भोलि कसरी प्रब्लम हुन्छ के पनि हुँदैन यस्तै हो लागेर निको भएर निस्किरहेको छ अथवा मर्ने मरिरहेको छ हामीलाई परेको छैन के पनि भएको छैन यस्तै हो भन्ने कन्सेप्टमा हिँडिरहेको छन् क्या भनेपछि अटेरीपनको कारणले गर्दाखेरि चाहिँ अझै धेरै समस्या हुन सक्छ एकदमै सो यहाँले के गर्दा ठिक जस्तो लाग्छ अब जस्तो अहिले धेरैजना चाहिँ जरिवाना र अलिकति कडा सजाय चाहिँ हुनुपर्छ अहिलेको समयमा भनेर भन्दै हुनुहुन्थ्यो तपाईँको विचार चाहिँ के छ मेरो विचारमा त सकभर चाहिँ अब भिजुअल चिजहरू देखाउनु पर्यो क्या सबै ठाउँमा यो कसरी भइरहेछ अब चाइनामा कति पीडित भयो त्यो हेर्ने बेलामा मान्छे कति डराएको थियो कि अहिले अब त्यस्तो भिजुअलाइजै छैन अब नेपालमा अस्ति कुन चाहिँ एउटा प्रोग्राममा चाहिँ देखाएको थियो डक्टरले नर्सले कसरी उसको ड्युटी गरिरहेछ होइन 8 आवर्स ड्युटी गरिरहेछ पानी नखाकन मास्क पुरा लगाएर किनभने मान्छेलाई अब यहाँ हिँड्ने गर्ने मान्छेलाई चाहिँ ल यस्तो हुन्छ ड्युटी भनेर पिपिई किट लगाउन लगाएर यस्तो गरम बेलामा कि पिपिई किट लगाउन लगाएर उनीहरूलाई लाइक 8 आवर्स
त्यो ड्युटीमा जस्तै पनिसमेन्ट गरेर राखिदियो भने अनि त्यसपछि थाहा हुन्छ कति गाह्रो हुन्छ र अनि मान्छेलाई नर्सहरू डक्टरहरूलाई जति काम गरिरहेछ हेल्प गरिरहेछ नि उनीहरूलाई कति गाह्रो हुन्छ र के हुन्छ भन्ने कुराहरू अलिकति यसो भिजुअलाइजहरू भयो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ कि अब यो मास्क लगाएन अब 100 रुपियाँ भन्यो अब कसैले फ्रीमा बाँडिदियो अब मैले हेल्प गर्छु म यो फलाना संस्थाबाट भनेर चाहिँ 100 रुपियाँ के एउटा मार्क्स बाँड्यो फोटो खिच्यो सोसियल मिडियाहरूमा राख्यो मैले गरेछु भने जस्तो होइन अब त्यसरी दिनुभन्दा मान्छेलाई झन् बिगारेको जस्तो भयो कि होइन त्यो फ्रीमा मैले एउटा मार्क्स पाएँ भनेर फ्रीमा पाएँ भने जस्तो त्यो एउटा मान्छेलाई मैले फ्रीमा पाउनु रहेछ नि भने जस्तो कि त्यो इजिली अभाइलेबल गराउनु भन्दा पनि होइन धेरैजना मान्छेहरूलाई चाहिँ भिजुअली चाहिँ एडुकेट गराएर यसपछि चाहिँ यो कोरोना भाइरस लागिसकेपछिको कन्सिक्वेन्सेसहरू हामीले के गर्नुपर्छ त होइन कन्सिक्वेन्सेसहरू के हुनसक्छ र यो लागिसकेपछि चाहिँ हाम्रो स्थिति कस्तो जान्छ र जो मान्छेहरूले चाहिँ हामीलाई भनौँ न सहयोग गरिरहनु भएको छ या त हामीलाई उपचार गरिरहनुहुन्छ उहाँहरूले चाहिँ कस्तो स्थितिबाट चाहिँ उहाँहरू गुजिरहनु भएको छ त्यो कुराहरू चाहिँ भिजुअलाइज गरेर अझ बढी फोकस गर्नुभयो भने अझ राम्रो हुन्छ कि यस्तो छ वी बिन टकिङ हामी त अब कोरोना सुरु भएदेखि हरेक दिन कुराकानी गरिरहेछौँ होइन अब विभिन्न विषयलाई लिएर कुराकानी गरिरहेछौँ र हरेक दिन लकडाउन सिद्धे पनि कोरोनाको त्रास सिद्धेको होइन भनेर आजको दिनसम्म पनि कन्टिन्यू भने पनि मान्छेले बुझेन अब त्यो मान्छेले बुझेन सायद उपत्यकातिर के भइदियो भने अरू ठाउँमा एकदम धेरै त्रास थियो होइन र अब धेरैजना मान्छेले फोरह्यान्ड त्यो त्रास मान्छेले फिल पनि गरे किनभने कर्फ्यू भयो धेरै ठाउँमा होइन ठाउँहरू सिल गरियो त्यसको कारणले गर्दाखेरि चाहिँ मान्छेलाई एकदम धेरै त्रास भयो र धेरैजना सिरियस पनि भयो कतिपय ठाउँमा चाहिँ होइन अब कतिपय ठाउँमा चाहिँ कम भएको कारणले गर्दाखेरि बिस्तारै लकडाउन पनि भयो केही नहुने रहेछ कस्तो नै रहेछ र भन्ने खालको चाहिँ मान्छेमा अलिकति अहम चाहिँ हुन थाल्यो होइन र त्यसपछि चाहिँ अब कति इक्जाम्पल चाहिँ काठमाडौँमा पनि आजको दिनमा देखिराखेको छौँ 106 पुग्यो आजको तथ्य अनुसार होइन सङ्क्रमित सायद भोलि त्योभन्दा धेरै हुने हो कि त्यो त 24 घण्टा होइन त्यो 24 घण्टा अझ बढ्ने बाहेक मैले घट्ने त देखेन धेरै मान्छे त्रासमा मात्र होइन बिस्तारै यो लकडाउन गरेर अनि मान्छेले काम नपाएर कतिको मान्छेको काम गुमेको छ कतिको ब्याज तिरेर बस्नु परेको छ मेन्टली यिनीहरू हामी अहिले जति लकडाउन खोले जस्तो देखे पनि धेरै मान्छेहरू मेन्टली चाहिँ अब घरमै अब कसरी गर्ने कसरी खाने अब यो अझ 1 वर्ष लम्बिन्छ अरे यसको औषधि पाउँदैन अरे आउनलाई पनि कति टाइम लाग्छ अरे अब त्यो मेन्टली बस्ने मान्छेहरू कति छन् क्या अब यहाँ रमाएर बाहिर हिँड्ने भन्दा पनि मेन्टली बसेर मेन्टली अब भएन बाहिर जानुपर्छ भनेर निस्किने मान्छेहरू पनि छन् अब यस्तो छ अब हामी कहिले काहीँ साथीभाइ इष्टमित्र कोही भेटिहाल्यौँ भने पनि आफूलाई जति समस्या भए पनि अहिले खासै अब अगाडिबाट खुलेर त्यति साह्रो धेरैजनाले भन्दैनन् होइन अब आफ्नो आर्थिक स्थिति सबैजनाको फरक छ अब अनुहारमा हाँसो भए पनि भित्रभित्रै कतिजना फ्रस्ट्रेटेड हुनुहुन्छ होला सेटिस्फाइड हुनुहुन्न होला मेबी लट अफ पिपल एन्ड डिप्रेसन द्याट्स ट्रु त्यो पनि हो होइन र अब कोरोनाकै समयमा अस्ति धेरैजनाले चाहिँ आत्महत्या पनि गर्नुभयो त्यो एकदम दुःखद समाचार थियो होइन अब विभिन्न कारणवश उहाँले आत्महत्या गर्नुभयो कसैले अब यसैको पिरको कारण पनि हुनसक्छ होइन विभिन्न कारणवश मान्छेले आत्महत्या गर्नु जुन चाहिँ एकदम दुःखद समाचार थियो होइन सो यो कोरोनाको समयमा कोरोनाले भन्दा बेसी त मान्छे फ्रस्ट्रेसन डिप्रेसनकै र भोकमारीको कारणले गर्दाखेरि मरेको सायद अझ धेरै होलान् कि अझ बढ्न सक्छ यो त अब त्यही त हामीलाई पनि अब पर्सनली मलाई पनि डर एउटा त्यही भइरहेछ क्या अब कसरी चल्छ क्या अब यो लाइफ अब यो सरकारले कसरी गरिरहनु भएको छ उहाँले जे गर्नुभएको छ आफ्नो हिसाबमा गर्नुभएको छ पुलिसहरूले जस्तो गर्नुभएको छ आफ्नो हिसाबमा गर्नुभएको छ तर हामी जनता हामी नर्मल मान्छेहरू नै यस्तै हो पुलिस कराइरहेको छ सरकार कराइरहेको छ उसले यो गरेन उसले त्यो गरेन हामी सरकारभन्दा राम्रो गर्न सक्थेँ भन्ने जस्तो अब म आफै सबै राम्रो गर्न सक्थेँ भने जस्तो मान्छेहरू छ नि अलिकति मैले गरे भने सबै कुरा ठिक हुन्छ अरूले गरेको त के पनि ठिक हुँदैन भन्ने त्यो वर्ड्समा मात्रै बोल्ने मान्छेहरू धेरै हुनुहुन्छ हैन सब प्र्याक्टिकली जहाँ चाहिँ हामीले गर्नुपर्ने हुन्छ त्यो ठाउँमा चाहिँ नगरिकन त वर्ड्सहरुमा चाहिँ धेरैजना फुक्ने मान्छेहरू धेरै नै हुन्छ अफ कोर्स पनि हजुर स्पेशली उपत्यकामा देखेको चाहिँ त्यही मात्र बढी देखे के हैन जसले पनि अब यो भिडभाड भयो यहाँ कोरोना लाग्दैन के हो भनेर अपडेट चाहिँ गर्छ आज चाहिँ त्यही बसेर फोटो खिचेर अथवा के अब टाढै भए पनि अब ठिकै छ के गर्नु अब हामीले गर्न सक्ने हामी कुर्ने हो बस्ने हो सबैलाई राम्रो होस् भन्ने हो
हजुर पक्कै पनि त्यही मेन्टली प्रेसरमा नबस्नु सबै कुरा चाँडो ठिक हुन्छ सबैजनाको होइन अब यो लङ टर्म बस्यो भने अब नयाँ नयाँ कुरा हेर्न पाइहाल्छ हाम्रो टाइममा धेरै धेरै नयाँ नयाँ कुराहरू अर्थक्वेकदेखि महामारीदेखि मस्कारादेखि है धेरै धेरै कुराहरू हेर्न पाउँछ अझ बाँच्दै जाउँ अझ धेरै कुराहरू के राम्रो कुराहरू हेर्न पाइन्छ कि लेट्स बी पोजिटिभ लेट्स बी होपफुल द्याट अब भोलि पर्सिको दिनमा चाहिँ अलिक राम्रो कुरा चाहिँ सुन्न पाइयोस् होइन कहिले कहिले हामीले पनि पोजिटिभ कुरा गर्दै गयो भने अलिकति नेगेटिभ भइरहेको पनि पोजिटिभ इम्प्याक्ट पर्छ कि भेरी ट्रु अब चेतना छ चेतना भएर मात्र भएन फलो पनि गर्नु पर्यो होइन सो त्यही नै मुख्य कुरा छ तपाईँले पनि त्यही भनिहाल्नु भयो हामीले पनि बारम्बार हरेक दिन अलमोस्ट यही कुरा नै रिपिट गर्ने रहेका छौँ होइन बिकज वी सी द्याट ह्यापनिङ सो त्यो भएको कारणले गर्दाखेरि सो यहाँको पनि त्यही अनुरोध छ धेरैजनासँग हाम्रो पनि त्यही अनुरोध नै छ सचेत भइदिउँ भनेर सो थ्याङ्क यू सो मच सुरेशजी फर कलिङ फेरि फोन गर्दै गर्नुलाई र टेक केयर अफ योरसेल्फ बाइ यस अब यो कुराहरू सुन्दै जाँदाखेरि धेरैजनाको हुन्छ नि अब आफ्नै प्रब्लम्सहरू छ होइन अब कतिजनाले चाहिँ भनौँ न त्यो प्रब्लम्सहरूलाई सल्भ गर्न नसकेर अब धेरैजनाले चाहिँ आफ्नो ज्यान पनि गुमाउनु भएको छ आफ्नो के अरे फ्यामिली मेम्बर्सले आफ्नो मेम्बर गुमाउनु के अरे भएको छ अब यो एउटा भाइरसले गर्दाखेरि चाहिँ हुन्छ नि धेरै कुराहरूको चेन्जेसहरू पाइरहेछौँ नि त हामीले होइन त्यही देख्दाखेरि पनि जो मान्छेहरूले चाहिँ यो अटेरी गरेर बाहिर के अरे घर बाहिरबाट यतिकै अनावश्यक काममा पनि यतिकै निस्किरहनु भएको देख्दा हुन्छ नि त्यो यो भिडभाड देख्दा हुन्छ नि व्हेन इज दिस हुन्छ नि थिङ गन स्टप भन्ने कुरा नै थाहा भइरहेको छ आई थिङ्क यस्तो छ हामी अलिकति ढिलो भएपछि मात्र त्यो गर्छौँ नेपालीहरूको बानी त्यही नै छ होइन जब राति बुढी ताती भने जस्तै हो त्यो होइन सो अनटिल इट्स भेरी लेट वी डोन्ट रियाक्ट अन इट होइन सो त्यही अलिकति सहज होस् भनेर खुल्यो तर सहज गर्ने क्रममा धेरैजनाले मिसयुज पनि गरिराख्नु भएको छ होइन इट्स भेरी इम्पोर्टेन्ट सुरुकै दिनदेखि हामी सतर्क हौँ भनेर भनि नै रहेका छौँ होइन सो आई थिङ्क द्याट निड्स टु बी डन भेरी भेरी सिरियसली है सो उपत्यकामा जो बस्नुहुन्थ्यो आजको समाचार त यहाँले पनि सुनिहाल्नुभयो तथ्य पनि थाहा पाइ नै हाल्नुभयो आज 106 छ उपत्यकाको सबभन्दा हाइएस्ट यही होस् योभन्दा नबढोस् होइन सो त्यही नै आशा गरौँ र द बेस्ट थिङ इज द्याट यु निड टु स्टे होम आवश्यक काम पऱ्यो भने मात्र निस्किनुहोस् र काम सुचारू भइसकेको छ धेरैजनाको हाम्रो थाहा छ त्यही पनि त्यहाँ आफ्नो काममा जाँदाखेरि चाहिँ विशेष गरी चाहिँ ध्यान पुऱ्याएर चाहिँ मास्क लाउने नियमित रूपमा हात धोइराख्ने सरसफाइ मेन्टेन गर्ने यी सबै एकदम साना कुरा हुन् जुन चाहिँ हामी फलो गर्न सक्छौँ क्या र धेरैजना चाहिँ मास्क लाउनै गाह्रो भयो मलाई यताउति भने पनि सुनि मैले अस्ति होइन अरे डक्टर्सहरूले अपरेसन गर्दाखेरि 12 घन्टा 14 घन्टा 15 घन्टा मास्क लाएर अपरेसन गर्दा त उहाँहरूलाई सास पनि त्यति गाह्रो भएको छैन भने तपाईँहरू लाइक कमन घर गइसकेपछि मास्क खोलेरै बस्नुहुन्छ नि बिकज यु नो तपाईँको घरभित्र कन्फाइन स्पेस बाहिरबाट कोही मान्छे आएको छैन सुरक्षित छ घर थाहा छ नि त घरमा त्यही भएर हामी मास्क खोल्नुपर्छ यहाँ अफिसमा वी डुइङ द सो यो बिकज वी नो इट्स सेनिटाइज एभ्री टाइम डिसइन्फेक्ट भइरहेको हुन्छ होइन सो यति स्पेसभित्र हामी मास्क खोलेर बस्नुको कारण पनि के छ भने बिकज वी नो द्याट देयर इज नो कोरोना हियर राइट नाउ तर हुँदैन भनेर भनेको होइन तर घरभित्र बस्दा अलिकति सुरक्षित हुन्छ र मास्क राख्नुपर्ने आवश्यक छैन त्यहाँनिर तर बाहिर निस्किँदाखेरि त लाउनुहोस् न त्यति सानो बाहना त नबनाइदिनुहोस् सास फेर्न गाह्रो भयो भनेर धुलो सुँगिरहेको बानी यतिखेर मुख छोपेर त हेर्नु सजिलो पनि हुन्छ होइन त्यही त अब जब जुन चाहिँ टाइममा चाहिँ एकदम धेरै धुलो धुवाहरू थियो त्यति बेला त मान्छेहरू त मास्क त लगाएर नै गइरहेको थियो नि त किन भन्दाखेरि चाहिँ सास फेर्न गाह्रो भइरहेको थियो त्यही कारणले गर्दा चाहिँ मास्क लगाउँथ्यो धेरै त थिएन मास्क लाउने हैन जुन चाहिँ ठाउँमा इफ यु आर गोइङ इन अ के अरे पोल्युटेड एरिया होइन त्यो पोल्युटेड एरियामा त्यो धुलो धुवा छ भने त मान्छेहरू त मुख त छोप्थ्यो नि त नाक त छोपेर हिँड्थ्यो नि त होइन त्यो गर्दा त्यो एउटा प्र्याक्टिस हुँदै गइसकेपछि पो त नि हामीले पछि हुन्छ नि मास्क लगाउनुपर्छ यो के अरे पल्युसनबाट चाहिँ रोक्नको लागि आफ्नो शरीरमा चाहिँ हामीले के अरे धेरै भनौँ कीटाणुहरू नपरोस् भनेर या त सास फेर्न गाह्रो नहोस् भनेर हामीले मास्कहरू लगाउने के अरे ट्राई गरिरहेको थियो त्यही चिजहरू नै अहिले भइरहेको छ नि त हाम्रो हेल्थको लागि के अरे हामीले मास्क लगाउनुपर्छ भन्ने कुराहरू हामीलाई थाहा हुँदा पनि हुन्छ नि सबै धेरैजना मान्छेहरूले यही कुरालाई neglect गर्दाखेरि चाहिँ that's the reason we're saying so anyways let's hope it doesn't increase like it's time we're heading on for a short commercial break we'll catch you guys after that वेलकम ब्याक अगेन र हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि चाहिँ अब जाने बेला भइसकेको छ हामी बारम्बार यो लकडाउन सुरु हुनुभन्दा अगाडिदेखि नै हामीले यो कुराहरू गरिरहेका थियौँ कोरोना भाइरसको बारेमा कुराकानी गरिरहेका थियौँ कसरी हामी त्यो यो भाइरसबाट बच्न सक्छौँ हामीले त्यो कुराहरू गरिरहेका थियौँ र आजसम्म आउँदाखेरि पनि यही नै कुराकानी गरिरहेका छौँ हामी र तपाईँहरू सबैजनालाई फेरि एकचोटि सचेत गर्न चाहन्छौँ यस SMS कहिले पनि नबिर्सिनु होला सोसियल डिस्टेन्सिङ मास्क र सेनिटाइजर छैन भने चाहिँ घरमा हामीले साबुन पानी
पानीले हात धुन चाहिँ बिर्सिनु हुँदैन र त्यही हो एकदम केयरफुल हुनु एकदम जरुरी छ हामी बाहिरबाट घर प्रवेश गरिरहेका छौँ भने सक्छौँ लुगा फेर्न सक्छौँ भने त्यो लुगालाई छुट्टै राखौँ धुवाउँ पनि होइन अब त्यस्तो हस्पिटल एरियातिर गएको छौँ वाहरू जहाँ चाहिँ अलिकति मलाई सर्न सक्छ है भने जस्तो लाग्छ भने अब एकदम भिड भएको ठाउँमा जानु भएको छ भने चाहिँ घर आइसकेपछि लुगा खोल्नुहोस् र अलमोस्ट त्यो लुगा चाहिँ धोएर मात्र चलाउनु होला सो वी बिन टेलिङ यु गाइज लट अफ थिङ्स एन्ड आई थिङ्क पिपल नो वाट टु डु वाट नट टु डु होइन सो त्यो पनि इट्स अ नोन फ्याक्ट नै अहिले के गर्ने के नगर्ने भन्ने सो वान थिङ एट लास्ट यस टेक केयर अफ योरसेल्फ र सुरक्षित रहौँ सबैजना होइन आफू पनि रहौँ अरूलाई पनि सुरक्षित राखौँ त्यही भन्दै कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ इन्जोय दिस ब्युटिफुल सङ विल सी यु गाइज सुन बाई बाई Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.